विशेष गरी आजदेखि 50 वर्ष अगाडि 25 जुन 1975 जुन चाहिँ आपतकालीन इमर्जेन्सीको घोषणा भएको थियो, त्यसै विषय लिएर विगत वर्षदेखि यो दिनलाई चाहिँ हामीले संविधान हत्या दिवसको रूपमा मनाइरहेको छौँ। कि हाम्रो जुन चाहिँ सेन्ट्रल लिडरसिपदेखि लिएर स्टेट लिडरसिप सबैको भनाइ यो छ कि पुरै देशमा सबैलाई थाहा छ कि कुनै देश होस्, कुनै क्लब पनि सानोतिनो क्लब पनि होस्, कुनै सानोतिनो संस्था पनि होस्, त्यसको सबैको आफ्नो कन्स्टिट्युसन हुन्छ, त्यसको संविधान हुन्छ। त त्यसैको संविधानको वरिपरि नै कुनै संस्थादेखि लिएर गभर्मेन्टदेखि लिएर कुनै अर्गनाइजेसनले काम गर्छ। तर त्यही संविधानलाई नै हत्या गर्यो भने त्यो देशको गति कस्तो हुन्छ? जटिल प्रश्न यहाँ छ। र 1975 25 जुनको दिन तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धी जुन चाहिँ आपतकालीन घोषणा गर्यो, त्यो घोषणाले के बताउँछ भन्दाखेरि हाम्रो जुन चाहिँ धारा, संविधानको धारा 352 क्लज 1 को मार्फत त्यति बेलाका राष्ट्रपति फखरुद्दीन अहमद त्यति बेला तुरन्तै एउटा नोटिफिकेसन जारी भयो। यो सबसे इम्पोर्टेन्ट हो। त्यो नोटिफिकेसनको हिसाबले यो भनिन्छ कि भारत देशमा इमिडिएट एउटा थ्रेट, सेक्युरिटी इनसेक्युरिटीको वातावरण पैदा भएको छ र त्यो वातावरण चाहिँ बाहिरी रूपबाट नभएर इन्टरनल डिस्टर्बेन्सले भएको छ। त यहाँ सबैभन्दा जटिल प्रश्न के छ भन्दाखेरि प्रश्न के उठ्दैछ कि इमर्जेन्सी 1975 मा जुन चाहिँ इमर्जेन्सी लाग्यो, यदि पुरा देशमै इमर्जेन्सी लाग्छ भने त्यो त्यति बेला लाग्छ जब बाहिरबाट कुनै खतरा हुनसक्छ, एक्सटर्नल एग्रेसन हुन्छ। त्यति बेला भारतको सम्प्रभुता या टेरिटोरियल इन्टेग्रिटीमाथि कुनै डर छ, जस्तो अहिले जस्तो इजरायल र यसको लडाइँ चल्दैछ, इरानको, युक्रेन र रसियाको चल्दैछ। त तेरा देशले देख्छ कि मेरो देशमाथि यो देशको आक्रमण हुनसक्छ र त्यसले गर्दाखेरि चाहिँ देशलाई बहुत ठुलो क्षति हुनसक्छ, देशलाई बहुत ठुलो चुनौती हुनसक्छ। त्यसले गर्दाखेरि देशमा जुन चाहिँ कानुन छ त्यही हिसाबले सिटिजन राइट पाउनुपर्ने, त्यति बेला त्यो सस्पेन्ड हुन्छ। तर 1975 मा त्यो त कुनै थिएन। 1975 को जुन चाहिँ इमर्जेन्सी डिक्लेरेसनको जुन चाहिँ शब्द छ, नोटिफिकेसन छ, इन्टरनल डिस्टर्बेन्स। त इन्टरनल डिस्टर्बेन्स यति भयङ्कर कस्तो? कुनै देशमा अराजकता फैलिएको थिएन, मानिसहरूले काम गरिरहेका थिए, घुमिरहेका थिए, आफ्नो आफ्नो धन्दामा थिए। तर अचानक यो किन हुन पर्यो? र त्यसले गर्दाखेरि आर्टिकल 352 क्लज 1 देखि लिएर अर्को एउटा त्यसको साथसाथै एउटा अर्को नोटिफिकेसन थियो, त्यो आर्टिकल 359। आर्टिकल 359 अनुसार सबैभन्दा ठुलो मानिसहरूको जुन चाहिँ मौलिक अधिकार, द्याट इज फन्डामेन्टल राइट। फन्डामेन्टल राइट पनि के भयो? मौलिक अधिकार पनि छिनियो। अत हाम्रो जुन चाहिँ मौलिक अधिकारहरू छ त्यो आर्टिकल 14, आर्टिकल 19, आर्टिकल 21, आर्टिकल 22, यो 4-5 वटा आर्टिकल बहुत मूल्यवान आर्टिकल हो संविधान। र यो जुन चाहिँ फन्डामेन्टल राइट थियो, त्यो फन्डामेन्टल राइटभरि के भयो? आनन्द। त्यसले गर्दाखेरि प्रेसको सेन्सरसिप पनि भयो। प्रेसवालाहरूले गभर्मेन्टको इन्स्ट्रक्सनको हिसाबले न्युज दिनु पर्थ्यो, आर्टिकल लेख्नु पर्थ्यो। त यहाँ प्रश्न के उठ्दैछ कि इन्टरनल डिस्टर्बेन्स चाहिँ के थियो? किन चाहिँ लगाउनु पर्यो? यति साह्रो इन्टरनल डिस्टर्बेन्स किन भयो? यो कुरो तपाईँहरूलाई थाहा छ कि यसमा हामीले भन्छौँ डार्कर डेज किन आयो? यसमा कारण के थियो कि 1971 को बङ्गलादेशको वारको बाद इलेक्सन सबै भएर नेक्स्ट जुन चाहिँ इलेक्सन थियो लोकसभाको, त्यो 1975 मा थियो। त्यो 1975 को जुन चाहिँ इलेक्सन थियो, त्यति बेला तपाईँलाई थाहा छ कि
जयप्रकाश नारायण सर्वोदय लिडर, उसले सम्पूर्ण क्रान्ति भनेर इन्डियामा स्टार्ट गरेको, माने रेभोल्युसन टाइप कि इन्दिरा गान्धीको जुन चाहिँ गभर्मेन्ट छ यो मिस गभर्मेन्ट छ, यसमा भ्रष्टाचार छ भनेर उल्टे गर्नु। त्यसको फलस्वरूप के भयो कि इलेक्सन 1975 मा हुनुपर्ने थियो, उनले 1975 मा इलेक्सन गरे। यहाँसम्म भइदियो कि कतिपय मानिसहरू जेल जानु पर्यो। उसले तुरन्तै फर पिरियड अफ 21 मन्थसम्म एमर्जेन्सी लगायो। त एमर्जेन्सी लगाउने बित्तिकै मौलिक अधिकारको साथसाथ चाहिँ लिडर अपोजिसनहरू सबलाई भित्र हाल्यो। उसको मेन भनाइ यो थियो कि जब जयप्रकाश नारायणले देख्यो कि पुलिसहरूलाई पनि आह्वान गर्यो कि तिमीहरूले पनि गभर्मेन्टलाई नसुन, त्यति बेला उसलाई भोटको एउटा खतरा पैदा भयो। त्यो खतरा हुनको साथ इन्दिरा गान्धीले यो इमर्जेन्सी डिक्लेयर गरेको हो। त्यति बेला अपोजिसन लिडर राइट फ्रम अटल बिहारी वाजपेयी, लालकृष्ण अडवाणी, जयप्रकाश नारायण, इभन लालू प्रसाद यादव, त्यति बेला मिसा मेन्टेनेन्स अफ इन्टरनल सेक्युरिटी एक्ट पनि इम्पोज भयो। लालू प्रसादको लाई त्यति बेला एरेस्ट गर्दाखेरि त्यति बेला उसको छोरीको जन्म पनि भयो। अहिले उसको छोरीको नाम मिसा छ। मिसाको मतलब हो मेन्टेनेन्स अफ इन्टरनल सेक्युरिटी एक्ट। त त्यस्तो त्यस्तो कानुनहरू लगाइयो। इभन लिडर्सहरू जो पकडा परे, अन्त जो पकडा परेन उहाँहरूले आफ्नो वेशभूषाहरू सबै चेन्ज गरेर पब्लिकमा आउँथ्यो। सही एमर्जेन्सी तिमीले लगायो के यो सठिक थियो? यसमा कुनै लजिक थियो? यसमा लजिक कुनै थिएन। लजिक एउटै थियो कि म पावरमा बस्नुपर्छ। यदि मैले एमर्जेन्सी लगाइनँ भने म पावरमा बस्नु सक्दिनँ। किन अपोजिसनको अन्डर द लिडरसिप अफ जयप्रकाश नारायण सर्वोदय आन्दोलन सम्पूर्ण क्रान्ति बृहत रूपमा लिइसकेको थियो। त्यसको बाद पनि उनले अर्को एउटा कुन चाहिँ सिचुएसन आउँछ, त्यति बेला इन्डियाको रेलवे मिनिस्टर ललित नारायण मिश्र थियो। उसको पनि जनवरी 1975 मा मर्डर भयो। त्यो पोलिटिकल मर्डर हो के मर्डर हो, तर मर्डर त भयो। तर सिचुएसन के हुँदै गयो, ब्याक टु वर्स हुँदै जाँदैछ। त ब्याक टु वर्सको मतलब यो होइन कि जब पोलिटिकल मर्डर हुँदैछ त्यहाँ साथसाथै करप्सनको लागि त्यो हुँदैछ। अर्को सबैभन्दा ठुलो कारण चाहिँ उसले एमर्जेन्सी लाउने कारण चाहिँ पर्सनल म जाँदैछु। पर्सनल किन हो? जब इलाहाबाद हाइकोर्टले 12 जुन 1975 मा इन्दिरा गान्धीलाई गिल्टी बनायो, सबसे ठुलो फ्याक्टर आउँदैछ। इन्दिरा गान्धीलाई गिल्टी बनायो इलाहाबाद हाइकोर्टले कि तपाईँले 1971 मा जुन चाहिँ इलेक्सन लड्नु भयो, तपाईँले इलेक्सन जित्नु भयो, त्यो तपाईँले भ्रष्ट हिसाबले जितेको भनेर प्रुफ भयो। इन्दिरा गान्धीले जब देख्यो कि इलाहाबाद हाइकोर्टको जुन चाहिँ जजमेन्ट आयो उसको अगेन्स्टमा गएपछि याद गर्नुहोस् 12 जुन एमर्जेन्सी हुँदैछ, 25 जुन हो कि होइन? त्यो फेरि इलाहाबाद हाइकोर्टको जजमेन्टलाई सुप्रिम कोर्टले के गर्यो? कन्फर्म गर्यो, एफर्म गर्यो। त्यो सब गर्नाले के भयो, अपोजिसनहरू अझै तातिए। उनले देखे कि मलाई बाँच्ने कुनै उपाय छैन र आफ्नो पर्सनल इन्ट्रेस्टको लागि जनताको मौलिक अधिकारदेखि लिएर जनताको आवाज के गर्यो? दबाइदियो। र त्यसले गर्दाखेरि अहिले हाम्रो भारतीय जनता पार्टी यसलाई काला दिवस पनि भन्छ, संविधान हत्या दिवस पनि भन्छ। किन कुनै देशमा संविधानै छैन भने त्यो देशको हालत के हुन्छ? त त्यो संविधान जुन चाहिँ थियो फर पिरियड अफ 21 इयर्स के भयो? फर पिरियड अफ 21 इयर्स त्यो सस्पेन्ड भयो नि त डल्लै संविधान। त संविधानै छैन कार्यक्रम चाहिँ हाम्रो चाहिँ यहाँ हाम्रो जस्तो कन्भेनर लोकल कन्भेनर पालन हामीले कुनै प्रोग्राम त्यो त गरिन्छ नि है।
त्यसले गर्दा त कालो दिवस हत्या दिवस भनेको माने हाम्रो भनाइ के छ कि कुनै कुरोमा त लजिक त हुनुपर्छ। तिमीले किन लगायो, कारण के थियो? तर यसमा त क्लियर हुँदैछ कि इलाहाबाद हाइकोर्टको जजमेन्ट सबभन्दा ठुलो। जब उसले देखे कि मेरो पोजिसन डाउनलोड हुँदैछ, कोर्टले त उसलाई त प्राइम मिनिस्टरदेखि हटाउने, उसले त रिजाइन गर्नुपर्ने थियो नि त उति बेला। उसले देख्यो कि इलाहाबाद हाइकोर्टको जजमेन्ट आयो, सुप्रिम कोर्टले अफर्म गरेपछि त मोरल राइट त हरायो नि त उसको। मोरल राइट हराउँदैन मान्छेको, नैतिक त्यसमा त रेजिग्नेसन दिनुपर्ने थियो। त उसले देख्यो मैले नैतिक हिसाबले रेजिग्नेसन दिएँ नि त ऊ के भयो, अवरङ्गनीको कुरा। डेफिनेटली हामीले सम्झाउनु पर्छ ताकि भविष्यमा यस्तो संविधानलाई कुचुक पारेर डिक्टेटरसिप हुनु हुँदैन। यो डेमोक्रेटिक कन्ट्री हो र यसले गर्दाखेरि आउँदो जेनेरेसनले पनि बुझ्नुपर्छ, त्यसको घोर विरोध गर्नुपर्छ। यदि कुनै यस्तो पाइलाहरू कुनै सरकारले पार्टीले चाल्छ भने त्यसको आउँदो जेनेरेसनहरूले पनि बुझ्नुपर्छ, त्यसको इम्प्याक्ट चाहिँ उहाँहरूमाथि पनि डरलाग्दो हुन्छ। लिनुहोस् युक्रेन छ, रसियाको वार चल्दैछ, इरानको गाजाको यिनीहरूको सबैको लडाइँ चल्दैछ। त एक्सटर्नल इमर्जेन्सी हो नि त त्यो। इमर्जेन्सी भनेको दुईवटा हुन्छ, वान इज जस्तो एउटा हुन्छ एक्सटर्नल इमर्जेन्सी, अर्को हुन्छ इन्टर्नल। एउटा हुन्छ आर्टिकल 356मा, जस्तो भारतमा 30 वटा राज्य छ। एउटा राज्यमा कानुन व्यवस्थाको स्थिति खराब, जस्तो मणिपुरलाई लिउँ। मणिपुरमा के भयो, मारकाट हुँदैछ, सब कुरो गभर्मेन्टले पुरा फोर्सहरू पठाइसक्यो तैपनि कन्ट्रोलमा आएको छैन। चिफ मिनिस्टर फेल भयो वीरेन सिंह। के भयो लास्टमा त्यसलाई इमर्जेन्सी नभएर चाहिँ प्रेसिडेन्ट्स रुल भन्छौँ नि त। त्यसलाई के भयो, अहिले प्रेसिडेन्ट्स रुल लागेको छ। त एउटा पार्ट अफ द कन्ट्रीमा चाहिँ इमर्जेन्सी लागेको छ। अर्को इमर्जेन्सी हुन्छ फाइनेन्सियल इमर्जेन्सी, द्याट इज अन्डर आर्टिकल 360। फाइनेन्सियल इमर्जेन्सीमा जब देख्दैछ कि इन्डियाको डेफिसिट, ब्यालेन्स अफ डेफिसिट हुन्छ, एक्सपोर्ट इम्पोर्ट पुरा बाङबुङ भइसक्यो, ब्यालेन्स अफ पेमेन्ट छैन, त्यतिबेला के हुन्छ कि टु मेन्टेन फाइनेन्सियल डिसिप्लिन भन्छौँ हामी। फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्नुलाई फाइनेन्सियल इमर्जेन्सी लागु हुन्छ। एन्ड आई डोन्ट मिन टु से कि इमर्जेन्सी खालि एक्सटर्नल हुन्छ, इन्टर्नल पनि हुन्छ। तर इन्टर्नलको पनि त लजिक हुनु पऱ्यो, यसको कारण हुनु पऱ्यो। तर तिमीले देख्छौ कि मेरो पोलिटिकल इन्ट्रेस्टको लागि बनाउँछु, द्याट इज नट करेक्ट। ओके।